सर्वप्रथम त देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ अनि दिदीबहिनीहरूलाई विजयादशमी 2081 सालको यस पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँ जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, दुर्गा देवी दुर्गा भवानीले सधैँ तपाईँको रक्षा गर्नुहोस्। हाम्रो तर्फबाट तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै शुभकामना रहेको छ। आजको यस प्रस्तुतिमा हामीले विजयादशमीको टिका ग्रहण गर्नको लागि उत्तम साहित्य शुभ साहित्य नेपाली समयअनुसार कति बजे रहेको छ त, कुन दिशातर्फ फर्किएर हामीले विजयादशमीको टिका ग्रहण गर्ने लगायतको विषयमा तपाईँलाई जानकारी दिँदैछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, नेपाल पञ्चाङ निर्णायक समितिद्वारा तयार पारिएको 2081 सालको विजयादशमीको टिका ग्रहण गर्ने लगायतका दसैँका मुख्य र शुभ साहित्यहरू कुन गतेको कति कति बजिरहेको छ, अब भने हामी तपाईँलाई यही विषयमा जानकारी दिँदैछौँ। आदरणीय दर्शकवृन्दहरू, 2081 साल असोज महिनाको 17 गते बिहिबार, तदनुसार सन् 2024 अक्टोबर 3 तारिकको दिन बिहान 9:16 जाँदा घटस्थापना गर्नको लागि उत्तम साइत रहेको छ। यस समयमा तपाईँले घटस्थापना आरम्भ गर्न सक्नुहुनेछ र यसै दिनबाट नवरात्रको आरम्भ पनि रहेको छ। त्यसै गरी 2081 साल असोज महिनाको 18 गते शुक्रबार, तदनुसार सन् 2024 अक्टोबर 4 तारिकको दिन बिहान 9:14 जाँदा झन्डा फेर्नको लागि उत्तम र शुभ साइत रहेको छ। यस दिनमा तपाईँले पश्चिम मोहडा बनाएर झन्डा फेर्न सक्नुहुनेछ। त्यसै गरी 2081 साल असोज महिनाको 22 गते मङ्गलबार, तदनुसार सन् 2024 अक्टोबर 8 तारिकको दिन श्री पचली भैरवको यात्रा गर्नको लागि शुभ दिन रहेको छ। त्यसै गरी 2081 साल असोज महिनाको 24 गते बिहिबार, तदनुसार सन् 2024 अक्टोबर 10 तारिकको दिन महाअष्टमी, कालरात्रि र महानवमी रहेको छ। त्यसै गरी 2081 साल असोज महिनाको 26 गते शनिबार, तदनुसार सन् 2024 अक्टोबर 12 तारिकको दिन बिहान 8:33 जाँदा देवी विसर्जन गर्ने उत्तम र शुभ साइत रहेको छ। तपाईँ यो समयमा देवी विसर्जन गर्न सक्नुहुनेछ। त्यसै गरी आफूभन्दा मान्यजनको हातबाट विजयादशमीको टिका ग्रहण गर्नको लागि 2081 साल असोज महिनाको 26 गते शनिबारको दिन बिहान 11:36 जाँदा उत्तम र शुभ साइत रहेको छ। तपाईँ यो समयमा आफूभन्दा मान्यजनको हातबाट विजयादशमीको टिका ग्रहण गर्न सक्नुहुनेछ। यो समयमा पूर्वतर्फ फर्किएर अर्थात् पूर्व मोहडा बनाएर टिका ग्रहण गर्न सक्नुहुनेछ। टिका लगाई माग्ने व्यक्ति चाहिँ पूर्वतिर फर्किनुहोला, त्यसै गरी टिका लगाइदिने व्यक्ति चाहिँ पश्चिम दिशातर्फ फर्किएर अरूलाई टिका लगाइदिन सक्नुहुनेछ। त्यसै गरी 2081 साल असोज महिनाको 26 गते शनिबारको दिन बिहान 11:57 जाँदा तुलजा भवानीको यात्रा गर्नको लागि उत्तम र शुभ साइत रहेको छ। त्यसै गरी यसै दिन दिउँसो 12:56 जाँदा स्थिरासन गर्नको लागि उत्तम र शुभ साइत रहेको छ। त्यसै गरी खड्ग यात्राको लागि पनि यसै दिन उत्तम साइत रहेको छ। त्यसै गरी 2081 साल असोज महिनाको 30 गते बुधबार, तदनुसार सन् 2024 अक्टोबर 16 तारिकको दिन अखिल बलिपूर्ति, त्यसै गरी कोजाग्रत पूर्णिमाको व्रत बस्ने दिन रहेको छ। यसै दिनबाट 2081 सालको विजयादशमी पनि समापन हुनेछ। तपाईँ जो जहाँ भए पनि देवी दुर्गा माताले सधैँ तपाईँको रक्षा गर्नुहोस्, सधैँ तपाईँको कल्याण गर्नुहोस्। हाम्रो तर्फबाट विजयादशमी 2081 सालको तपाईँलाई फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। हाम्रो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।